माओवादी केन्द्र जिल्ला समन्वय समिति ब्याङ्कीको दोस्रो पूर्ण बैठकबाट के निर्णय भएको छ जसमा चाहिँ हाम्रो जिल्ला समन्वय समिति 33 जनाको थियो, पहिला नेकपा भन्ने बेला 95 थियो र हामी माओवादी केन्द्र र एमाले आफ्नो ठाउँमा भइसकेको 33 सदस्य थियो। अहिले चाहिँ त्यसलाई विस्तार गरेर 105 सदस्य बनाउने र त्यस पछाडि त्यसको एफटिआई सचिवालय गठन गर्ने त्यो निर्णय भएको छ र हाम्रो 6 स्थानीय तहको इन्चार्जहरूको रिक्त थियो, त्यसमा चाहिँ अन्नपूर्ण गाउँपालिकाको इन्चार्जमा बुद्धिको, रौनगर गाउँपालिकाको इन्चार्जमा हरिमबहादुर पटवाल, बेनी नगरपालिकाको इन्चार्जमा विनोद केसी र सह इन्चार्जमा परमबहादुर पुन, मङ्गला गाउँपालिकाको इन्चार्जमा टेकबहादुर पिक, सह इन्चार्जमा पुनम खत्का र चन्द्र प्रसाद पुदाथोकी, मालिका गाउँपालिकाको इन्चार्ज कुशल पौडेल र धौलागिरी गाउँपालिकाको इन्चार्ज कुशल पौडेल के अरे खुमनाथ सुवेदी, यस्तो खालको भएको छ। र अहिले माथि केन्द्रको कार्यतालिका अनुसार हामीले 25 गतेसम्म नवीकरण सक्नुपर्ने र त्यसलाई हामीले 20 गतेभित्र सबै नवीकरण सक्ने कुरा भएको छ। अहिले हामीसँग चाहिँ 2500 फर्म केन्द्रित भइसकेको छ, हाम्रो लक्ष्य 3000को हो, 3500 सदस्यको नवीकरण चाहिँ गर्ने हो। यसमध्ये हामीसँग 2500 केन्द्रित भइसकेको छ, हामीले सफ्टवेयरमा अपलोड गर्नुपर्ने भएको हुनाले झन्डै 1600 चाहिँ अपलोड भइसकेको छ र बाँकी 27 गते चाहिँ हाम्रो सबै टोलहरूमा एउटा वडामा अहिले पार्टीको विधान अनुसार कम्तीमा पनि एउटा वडामा 3 चाहिँ सेल कमिटी टोल चाहिँ बनाउनु पर्ने अब अनुसार अहिले 27 गते चाहिँ सबै टोलको चाहिँ सम्मेलन गर्ने अधिवेशन, मङ्सिरको 4 गते सबै 45 वडाको एकै दिन हाम्रो चाहिँ वडा सम्मेलन गर्ने र मङ्सिरको 13 गते 11 गते सबै चाहिँ 5 गाउँपालिका र नगरपालिकाको सम्मेलन गर्ने होइन त्यो खालको निर्णय भएको छ। र मङ्सिर महिनाभित्र हामीले सबै जबर्स र मोर्चाको गाउँपालिका स्तरीय सम्मेलनहरू सम्पन्न गर्ने र अर्को निर्णय भनेको हाम्रो चाहिँ पार्टी कार्यालय नभएको हुनाले शेरबहादुरजीको नेतृत्वमा शेरबहादुरजी नरेन्द्र केसी र दिन कटुवालको 3 सदस्य जग्गा व्यवस्थापन समिति हामीले बनाएको थियो र उहाँहरूलाई यो 7 दिनभित्र जग्गाको फाइनल गरेर प्रक्रिया अगाडि बढाउने र हामीले चाहिँ छिटै नै चाहिँ जुन अब पार्टी कार्यालयको जग्गा खरिद गरेर भवन निर्माण गर्ने होइन यो अभियानमा पनि हामी छौँ, त्यो त्यसको लागि पनि हामीले ठोस निर्णय लिएका छौँ र अहिले हामीले गरेको हिजो चाहिँ जुन अब गरेको निर्णय भनेको यही